नमस्कार, यो हो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। नेताहरूले बेला बेलामा बोलीमा लगाम नलगाउँदा लज्जाबोध हुने अवस्था आउनु नेपालीहरूका लागि नौलो रहेन। कतिपय अवस्थामा पद समेत गएका उदाहरण छन्। अभिव्यक्तिकै कारण अप्ठ्यारोमा परेका छन् काङ्ग्रेस नेता नवरत्न वैद्य। यद्यपि उनले आफ्नो अभिव्यक्तिप्रति आत्मालोचना गर्दै रेकर्डबाट समेत हटाइसकेका छन्। तर प्रधानमन्त्री ओली निकट युवा समूहले उनको अभिव्यक्तिलाई अवसरमा बदल्ने दाउमा छ। वैद्य विरुद्ध ज्यान मार्ने दुरुत्साहन गरेको आरोप लगाउँदै प्रहरीमा जाहेरी नै परेको छ। नेपाली काङ्ग्रेसले यसमा आपत्ति जनाएसँगै प्रदेशसभामा दिएको अभिव्यक्तिका कारण मुद्दा लाग्ने वा नलाग्ने भन्ने विषयमा बहस पनि सुरु भएको छ। कोरोना संक्रमणबाट जोगिन मास्कको प्रयोग अनिवार्य छ, तर सही तरिकाले मास्क प्रयोग गरिएन भने त्यसले संक्रमणबाट जोगिन अप्ठ्यारो पर्छ। अधिकांशले मास्कको सही तरिकाले प्रयोग गरेको देखिँदैन। यो सँगै प्रयोग गरेको मास्कको सही व्यवस्थापन नहुँदा यसले संक्रमणको जोखिम झनै बढ्ने निश्चित छ। विशेष गरी अहिले प्रयोग गरिएका मास्क व्यवस्थापनमा चुनौती देखिएको बताइएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्ड सिद्धबाबा क्षेत्र बेला बेलामा चर्चामा आइरहन्छ। यति बेला सिद्धबाबा क्षेत्रको डाँडै काटेर पर्यटकीय गन्तव्य बनाउने महत्त्वाकांक्षी योजना प्रदेश योजना आयोगले ल्याएपछि पुनः चर्चामा आएको छ। यो सँगै शेयर बजारमा निरन्तरको नयाँ रेकर्ड र युरोपमा फुटबलको उत्सवको समाचार पनि आजको बुलेटिनको महत्त्वमा छन्। अब प्राइम टाइम न्युजका हेडलाइन्स। बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्य विरुद्ध किटानी जाहेरी दर्ता भएपछि काङ्ग्रेसले जनायो आपत्ति। सरकारको दबावमा जाहेरी दर्ता गरिएको आरोप। बुटवल पाल्पा सडक खण्डमा पर्ने सिद्धबाबा डाँडो काट्ने लुम्बिनी प्रदेश सरकारको प्रस्ताव। पहाड काटेर पर्यटकीय गन्तव्य बनाउने योजना। कनेक्टेड छ यो, त्यसले गर्दा यसलाई पर्यटकीय हिसाबले पनि यसलाई एउटा सदुपयोग गर्न सकिने। प्रयोगपछि जथाभावी फ्याँकिएको मास्कले कोरोनाको थप जोखिम बढाउँदै मास्कको दीर्घकालीन व्यवस्थापनमा ध्यान पुर्याउनु पर्ने चिकित्सकहरूको सुझाव। जथाभावी चाहिँ नफालिदिनुहोस् बिन्ती छ। त्यो चाहिँ साह्रै यो इन्भाइरोमेन्टको लागि साह्रै हानिकारक। कारोबारको दोस्रो दिन सोमबार शेयर बजारमा नयाँ रेकर्ड कायम। नेप्से परिसूचक 42 अङ्कले बढेर अधिकतम 3000 को बिन्दुमा पुग्यो। युरोकप फुटबलमा आज पोल्यान्ड र स्लोभेनिया बीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा स्पेनले पोल्यान्डसँग खेल्ने। हामी निरन्तर न्युजमा छौँ। नेपाली काङ्ग्रेसले थप 33 जिल्लाका 65 स्थानको क्रियाशील सदस्यताको नामावली सार्वजनिक गरेको छ। आगामी 14औं महाधिवेशनको तयारीमा जुटेको काङ्ग्रेसले यसअघि 101 स्थानको नामावली सार्वजनिक गरेको थियो। सोमबार काङ्ग्रेसले थप 33 जिल्लाका 65 स्थानको नामावली पार्टीको वेबसाइट मार्फत सार्वजनिक गरेको हो। काङ्ग्रेसका क्रियाशील सदस्यताको नामावली अझै 7 जिल्लाबाट आउन बाँकी छ। छानबिन समितिले सप्तरी, बारा, सिन्धुपाल्चोक, प्युठान, बर्दिया, रुकुम पश्चिम र डडेलधुराबाट सदस्यता नामावली आउन बाँकी रहेको जनाएको छ। ती जिल्लामा आन्तरिक समायोजन, शुल्क विवाद लगायतका समस्याका कारण काम हुन नसकेको हो। हालसम्म सार्वजनिक गरिएका नामावली उप कुनै उजुरी, गुनासा वा सुझाव भएमा सम्बन्धित पार्टी निकाय वा व्यक्तिले आगामी असार 6 गतेभित्र प्रमाणसहित केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिमा सम्पर्क गर्न सक्ने बताइएको छ। नामावलीमा कुनै त्रुटि भए वा छुट भएको भए नयाँ सदस्यतातर्फ प्रतिनिधि सभा, क्षेत्रीय कार्य समितिले र नवीकरणतर्फको जिल्ला कार्य समितिले स्पष्ट आधार र प्रमाणसहित त्रुटि सच्याइदिनका लागि वा नाम समावेश गरिदिनका लागि असार 6 गतेभित्र
पठाइसक्नुपर्नेछ। नेपाली काङ्ग्रेसले 14औं महाधिवेशन आगामी भदौ 16 गतेबाट सुरु गर्ने गरी कार्यतालिका परिमार्जन गर्ने प्रस्ताव गरेको छ। असार 3 गते काङ्ग्रेसले महाधिवेशनकै विषयमा छलफल गर्न केन्द्रीय समिति बैठक बोलाएको छ। हालसम्म काङ्ग्रेसमा 8 लाख क्रियाशील सदस्यता केन्द्रीय कार्यालयमा आइपुगेका छन्। सर्वोच्च अदालतले गण्डकी प्रदेशका जनमोर्चाका सांसद कृष्ण थापाको सांसद पद खारेज गरेको छ। सर्वोच्चका न्यायाधीश द्वय कुमार रेग्मी र विश्वम्भर प्रसाद श्रेष्ठको संयुक्त इजलासले यसअघि सांसद पदमा कायम रहने गरी सर्वोच्चले दिएको आदेश रद्द गरेपछि उनको सांसद पद जाने भएको हो। सर्वोच्चले थापाको पद कायम रहने गरी अन्तरिम आदेश दिएपछि सो विरुद्ध प्रदेशसभाका सभामुख नेत्रराज अधिकारी, प्रदेशसभा सचिवालय र राष्ट्रिय जनमोर्चाले छुट्टा छुट्टै पुनरावलोकनको निवेदन दर्ता गराएका थिए। लुम्बिनी प्रदेश सरकारले सञ्चार माध्यमलाई अंकुश लगाउने गरी तयार पारेको विधेयक प्रदेशसभा सचिवालयमा पठाएको छ। सञ्चार माध्यम नवीकरण गर्न नसक्ने र प्रकाशित समाचारकै आधारमा पत्रकारलाई जेल हाल्न सक्ने फौजदारी प्रावधानहरू समेत रहेका विवादित सजाय एवं कसुर सम्बन्धी व्यवस्थाहरू राखी विधेयक पास गर्ने तयारी प्रदेश सरकारले गरेपछि चर्को विरोध भइरहेको छ। सञ्चार माध्यमको दर्ता नै खारेज गर्न सकिने गरी प्रस्ताव तयार भएपछि सरोकारवालाहरूले पुनर्लेखनको माग गरेका छन्। एक रिपोर्ट। जेठ 24 गते प्रदेशसभामा दर्ता भएको विधेयकमा प्रदेश सञ्चार परिषदको गठन स्वरूप सञ्चार माध्यमको दर्ता र नवीकरण तथा दण्ड जरिवानाका सम्बन्धमा गरिएका व्यवस्थाहरू प्रेस स्वतन्त्रताको मर्म विपरीत भएको भन्दै सरोकारवालाहरूले आपत्ति जनाएका छन्। प्रस्तावित विधेयकमा मिडिया काउन्सिलले सञ्चार माध्यमको दर्ता नवीकरण बन्द गर्ने 6 महिनादेखि 1 वर्षसम्म कैद गर्न सक्ने लगायतका दण्ड र जरिवानाका प्रावधानहरू राखेको छ। सरकारको आदेश र निर्देशन पालना नगर्ने तथा झुटो विवरण प्रकाशन गरेको लागेमा फौजदारी प्रावधान प्रस्तावित विधेयकमा राखिएको छ। विधेयकको दफा 37 को उपदफा 2 मा सञ्चार माध्यमको इजाजत पत्र र दर्ता खारेज गर्न सकिने, दफा 45 को उपदफा 1 मा उल्लेख गरिएको प्रकाशन र प्रसारणमा रोक लगाउन सकिने र दफा 69 को कसुर सजाय र जरिवाना सम्बन्धी बुदाहरू संविधान विपरीत भन्दै सरोकारवालाहरूले पुनर्लेखनको माग गरेका छन्। सञ्चार सम्बन्धी बन्ने ऐनहरू चाहिँ सञ्चार क्षेत्रका सञ्चारकर्मीहरू, सञ्चार संस्थाहरूको संरक्षणका लागि बन्नुपर्ने हो। यहाँ त के छ भने नियमनका लागि, दण्ड सजाय र जरिवानाका लागि यो ऐन लक्षित छ। त्यसकारणले यो ऐन कार्यान्वयन हुन सक्दैन। यसको प्रस्तावनादेखि यसका दफा र यसका उपदफाहरूमा हामी गहन छलफल गरेर मात्रै अगाडि बढाइयोस् भन्ने कुरा हामीले सम्बन्धित पक्षलाई भनिसकेका छौँ। विधेयकको 8औं परिच्छेदको दफा 69, 70, 71 र 72 मा सञ्चार माध्यम तथा पत्रकारलाई जरिवाना र दण्डको व्यवस्था गरिएको छ। पत्रकार स्वतन्त्रतासँग सरोकार राख्नेहरूले दर्ता भइसकेको विधेयक निषेधात्मक र प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउने गरी तयार भएको भन्दै ती आपत्तिजनक प्रावधानहरू पुनर्लेखन गर्न सरोकारवालाको माग छ। यो विधेयक खास गरी संविधान विरोधी, जनविरोधी र हामीले यो एउटा मौलिक हकसँग सम्बन्धित पनि भएका कारणले यसको यो कुनै पनि हालतमा पास हुन हामीले दिँदैनौँ भन्ने कुरामा हामी एकदम प्रतिबद्ध छौँ। तर प्रदेश सरकारले भने विधेयकको बचाउ गरेको छ। विधेयक सचिवालयमा दर्ता हुँदैमा पारित नै भइहाले जस्तो हल्ला गर्न जरुरी नभएको प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री चेत नारायण आचार्य बताउँछन्। क्याबिनेटबाट डिसिजन भएर अनि यहाँ आउन्जेलसम्म पनि त्यो विषयमा पत्रकार साथीहरूको ध्यान गएन, त्यो इस्युमा कसैले कुराकानी उठाउने काम भएन। आज त्यसपछि अगाडि बढिसकेपछि यो कुरो उठाउनुको पछाडिको अब त्यो रहस्य पनि म खोज्दैछु। किनकि यो अब इमान्दारीपूर्वक भन्ने हो भने त यो त म आउनुभन्दा पहिले नै अनि पछि गएर क्याबिनेटबाट डिसिजन भएको कुरो हो नि। के छन् विवादित बुदा? विधेयकको दफा 69 मा इजाजत पत्र नलिई कुनै कार्यक्रम प्रसारण गरेमा रजिस्ट्रारले इजाजत बापत लाग्ने दस्तुर र प्रसारण वा वितरण शुल्क असुल गर्ने र सोही बराबरको रकम जरिवाना गर्न सक्ने वा 1 वर्ष कैदको व्यवस्था गरिएको छ।
दफा 70 मा दर्ता नगरी कुनै प्रकाशन प्रकाशित गरेमा त्यस्तो व्यक्तिलाई रजिस्ट्रारले 5,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय गर्न सक्नेछ भन्ने प्रस्ताव गरिएको छ। दफा 71 मा झुटा विवरण दिएमा 10,000, दफा 72 मा विवरण उल्लेख नगरेमा 5,000 जरिवाना गर्ने व्यवस्था गरिएको छ। संघीय सरकारले ल्याएको सूचना प्रविधि र आमसञ्चार विधेयक विवादित बनिरहँदा त्यसबाट सिक्नुको साटो प्रदेश सरकारले केन्द्रकै नक्कल गर्न खोज्नु दुर्भाग्यपूर्ण छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्रेको रिपोर्ट। प्रदेश नम्बर 2 को सरकारले मन्त्रीमण्डल विस्तारदेखि विभिन्न राजनीतिक नियुक्तिमा महिला, दलित, आदिवासी जनजाति लगायतका विभिन्न वर्ग तथा समुदायलाई बेवास्ता गर्दै आएको भन्ने विषयले अहिले निकै चर्चा पाएको छ। एक रिपोर्ट। मुख्यमन्त्री लालबाबु राउतको नेतृत्वमा रहेको सरकारले केही दिन अघि मात्रै आफ्नो मन्त्रीमण्डल पुनर्गठन गर्यो। त्यसको लगत्तै प्रदेश नम्बर 2 का प्रमुख राजेश झा अहिराजले प्रदेश सरकारलाई मन्त्रीमण्डल विस्तारका क्रममा महिला र गैर मधेसीको सहभागिता नभएको भन्दै 4 पन्ना लामो स्मरण पत्र लेखे, जसको निकै टिक्का टिप्पणी भयो र समावेशी समानुपातिकको नाममा प्रदेश प्रमुख झाले राजनीतिक गरेको आरोप पनि लाग्यो। दलित समुदायको मान्छेलाई रिप्लेस गरेर उहाँ आफै आउनु भएको, त्यसकारण उहाँले समानुपातिक समावेशी को पक्षमा यत्रो ठुलो वकालत गर्नुपर्ने स्थिति छैन। यहाँको प्रदेश सरकारलाई त्यो कुरा थाहा छ, समावेशी समानुपातिक प्रतिनिधित्व कसरी गराउँछ। प्रदेश सरकारको प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव राजनीतिक खिचातानीले समावेशीको धारणालाई व्यवहारमा उतार्न गाह्रो भएको बताउँछन्। पार्टीको चाहे पार्टीभित्रको लगानी, पार्टीभित्रको योगदान र सम्बन्धित विषयको विज्ञताको कुराहरू पनि आउँछ। त्यस हिसाबमा राजनीतिक दलहरूले निश्चित रूपमा अगाडि बढिरहेछ र अहिलेको अवस्थामा यसलाई सुधार्दै आउने दिनमा समानुपातिक समावेशी प्रतिनिधित्व हरेक सेक्टरमा गराउनुपर्छ। मुख्यमन्त्री राउतलाई प्रदेश प्रमुख राजेश झा अहिराजले संविधानले महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमानीकृत मुस्लिम, पिछडा वर्ग, यौनिक अल्पसंख्यक, युवा, किसान, श्रमिक आदिको समावेशिता अनिवार्य गर्नुपर्ने स्मरण गराएका थिए। अधिकार कर्मी समेत रहेका अधिवक्ता रेखा झाले पार्टीभित्र र सरकारमा सहभागिताका सवालमा पनि महिला लगायतकालाई बेवास्ता गरी सरकार हिँडेको बताउनुहुन्छ। महिलालाई चाहिँ तपाईले 50% दिनुभएछ, दलितलाई पनि दिनुभएछ भन्नुहुन्छ कागजमा, तर जहाँबाट तपाईले कानुन बनाउनु भएछ त्यहाँ के गर्नु भएछ? तपाईले कानुन बनाउने मान्छे नै कानुनलाई मिचेको, तपाईले आफै बनाएको कानुनलाई पनि मिच्नु भएछ। जसपाको आन्तरिक विवादका कारण प्रदेश नम्बर 2 को सरकारमा सहभागी भएका महन्त ठाकुर पक्षलाई निकालेर काङ्ग्रेसलाई सहभागी गराइसकेको छ। सरकारमा काङ्ग्रेस र माओवादीको सहभागितासँगै मुख्यमन्त्री राउतले मन्त्री परिषद समेत विस्तार गरिसकेका छन्। पहिलो मन्त्री परिषदमा पनि महिला या दलित या समावेशी समानुपातिकलाई बाइकाट गरे र अहिले पनि त्यही गरेपछि दबाव स्वरूप हामीले पनि विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। समानताका कुराहरू, समावेशीका कुराहरूमा अझ बढी अग्रसरताका साथ यहाँका नेताहरूले सम्बोधन गर्नुहुन्थ्यो, बोलिदिनुहुन्थ्यो, साह्रै राम्रो लाग्थ्यो, मिठो लाग्थ्यो। तर खोइ व्यवहारमा सबैभन्दा बढी समावेशिताको एजेन्डा उठाउने प्रदेश नम्बर 2 को सरकारले नै त्यसको व्यवहारिक कार्यान्वयन हुन नसकेको टिप्पणीले अहिले निकै महत्त्व पाएको छ। न्युज 24 का लागि धनुषाबाट किरण कर्णको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्ड सिद्धबाबा क्षेत्र बेला बेलामा चर्चामा आइरहन्छ। कहिले दुर्घटनाको कारण त कहिले वैकल्पिक मार्ग बनाउने कारण, कहिले सुरुङ मार्ग बनाउने कुराले चर्चामा आउने सिद्धबाबा यति बेला भने सिद्धबाबा क्षेत्रको डाँडै काटेर पर्यटकीय गन्तव्य बनाउने महत्त्वाकांक्षी योजना प्रदेश योजना आयोगले ल्याएपछि पुनः चर्चामा आएको छ। एक रिपोर्ट। सिद्धबाबा क्षेत्रबाट निस्केको कच्चा पदार्थलाई निकासी गर्ने उद्देश्य सहित लुम्बिनी प्रदेश सरकारले रूपन्देही र पाल्पाको सिमानामा रहेको सिद्धबाबा क्षेत्रको पहाड काट्ने प्रस्ताव संघीय सरकारलाई पेश गरेको छ। लामो समयदेखि तयारी गरिएको डाँडो काट्ने योजनालाई सिद्धबाबा कृत्रिम पठार योजना नामकरण दिएको छ।
यति बेला सिद्धबाबा क्षेत्रको ढुङ्गा काटेर त्यसलाई पर्यटकीय गन्तव्य बनाउने र डाँडा काटेर आएको कच्चा पदार्थ स्वदेशमै व्यवस्थापन गर्ने र बचेको निर्यात गर्ने गरी प्रस्ताव पेश गरेको हो। डाँडो काटेर समथर बनाई त्यसमा बस्ती बसाएर पर्यटकीय गन्तव्य बनाउने र सिद्धार्थ राजमार्गको जोखिम न्यूनीकरण गर्ने प्रस्तावमा उल्लेख छ। सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्डमा वर्षेनी पहिरोबाट हुने क्षति न्यूनीकरण गर्ने उद्देश्य र प्रयास अन्तर्गत डाँडा काट्ने अध्ययन गरेर प्रतिवेदन तयार भएको प्रदेश योजना आयोगले जनाएको छ। प्रतिवेदनमा सिद्धार्थ राजमार्गको छेउमा तल सुरुङ मार्ग, माथि आकर्षक पार्क, पौडी पोखरी, चिडियाघर, होटल एवं रेस्टुरेन्ट सहितको बस्ती राख्न सकिने उल्लेख छ। प्रारम्भिक अध्ययन गर्दाखेरि हामी के भेटायौँ भन्दा यसलाई दुई तीनवटा हिसाबले, एउटा त बुटोलसँग कनेक्टेड छ यो, त्यसले गर्दा यसलाई पर्यटकीय हिसाबले पनि यसलाई एउटा सदुपयोग गर्न सकिने, दोस्रो जुन बाटोको जोखिम छ त्यो जोखिमलाई पनि एकदमै मिनिमाइज गर्न सकिने। अध्ययनले 214 हेक्टर क्षेत्रफलको डाँडा कटान गर्दा 14 करोड 80 लाख घन मिटर कच्चा पदार्थ निस्किने देखाएको छ। त्यसको अहिलेको बजार मूल्यकै हिसाबले बिक्री गर्दा 1 खर्ब बढीको व्यापार हुने अध्ययनमा उल्लेख छ। प्रतिवेदनले डाँडा कटानको क्रममा निस्कने कच्चा पदार्थ निर्यात गर्ने विषयमा केही उल्लेख नगरी व्यवस्थापन गर्ने भनेको छ, तर व्यवस्थापनका लागि सबै विकल्प खुल्ला राख्ने उल्लेख छ। सिद्धबाबा क्षेत्रको डाँडा राष्ट्रपति चुरे संरक्षण क्षेत्र अन्तर्गत पर्ने र यो ऐतिहासिक क्षेत्र समेत भएकाले मास्न नहुने कतिपयको धारणा छ। सिद्धबाबा भर्तीहरूले तपस्या गरेको यस चुरे श्रृङ्खलामा यस पहाडलाई हामीले काटेर हामीले तहस नहस गराइयो भने यसको अस्तित्व नै यहाँबाट गुम्न जान्छ। त्यसै गरी रामापिथेगस 1 करोड 30 लाख वर्ष पुरानो रामापिथेगसको बङ्गला भेटिएको क्षेत्र हो। यहाँ पूर्वज पहिलाका मान्छेहरू यस क्षेत्रमा हिँड्ने डुल्ने गर्थे। त्यसका अवशेषहरू पनि यस क्षेत्रमा अझै छन्। यसमा अझै अन्वेषण गर्न जरुरी छ, अनुगमन गर्न जरुरी छ। यता सङ्घीय सरकारले सिद्धबाबा क्षेत्रमा वर्षेनी हुने जोखिम कम गर्न 1100 मिटर क्षेत्रमा सुरुङ मार्ग निर्माणको प्रक्रिया सुरु गरेको छ। सुरुङ मार्ग निर्माणका लागि ग्लोबल टेन्डर समेत आह्वान भइसकेको छ। 10 अर्ब बढी लागतमा सुरुङ मार्ग निर्माण हुने गरी प्रक्रिया अघि बढेकाले सङ्घीय र प्रदेश सरकारको समथर बनाउने योजना पनि कार्यान्वयन गर्ने गरी अघि बढाइएपछि यस क्षेत्रका सडक प्रयोगकर्ताहरूले सधैँको शास्ति खेप्दै आएको सिद्धबाबा क्षेत्रले नयाँ रूप लिने विश्वास गरिएको छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्रेको रिपोर्ट। नेपालमा सोमबार थप 2918 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9438 पीसीआर परीक्षणका क्रममा 2049 जना र 5381 एन्टिजेन परीक्षणका क्रममा 869 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,31,860 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 53 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 8,465 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार थप 5,147 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 5,36,252 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 65,804 जना संक्रमित आइसोलेसनमा र 531 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 32,24,163 वटा पीसीआर र 1,13,210 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाको कहर बढेसँगै मास्क प्रयोग गर्नेको संख्या पनि बढेको छ। कोरोना संक्रमणबाट जोगिन अधिकांशले मास्कको प्रयोग गर्ने गरेका छन्, तर यसरी प्रयोग गरिएको मास्क प्रयोग पश्चात जथाभावी फ्याल्दा समस्या भइरहेको छ। एक त यसरी जथाभावी फालिएको मास्कले वातावरण प्रदूषण गरिरहेको छ भने अर्कातिर कोरोना लगायत संक्रमण सर्ने जोखिम पनि उच्च रहेको छ। काठमाडौँ उपत्यका सहित देशका अधिकांश शहरमा यो समस्या देखिँदा यसको व्यवस्थापनमा चिन्ता पनि थपिएको छ। तर यो समस्या नेपालमा मात्र नभई विश्वव्यापी चिन्ताको विषय बनेको छ। एक रिपोर्ट। रौतहटको कुल जनसङ्ख्या 6,86,722 रहेको छ। कोरोना संक्रमणबाट जोगिन मास्क प्रयोग गर्नेको संख्या बढे पनि प्रयोग गरिसकेको मास्क जथाभावी फ्यालिँदा भने समस्या देखिएको छ।
प्रयोग गरिएको मास्कहरू सडक, गल्ली, चोक, सडक पेटी, बजार जताततै देखिनु सामान्य जस्तै भइसकेको छ। युज गरिसकेका मास्कहरू यत्तिकै जताततै फाल्ने गरेको छ हैन, जसले गर्दाखेरि तपाईँको त्यसले वातावरण प्रदूषणको साथै अन्य व्यक्तिहरूमा पनि कोरोनाको सङ्क्रमण बढ्न सक्ने सम्भावना रहेको हुनाले यसलाई चाहिँ उचित व्यवस्थापन सम्बन्धी चाहिँ अलिकति स्थानीय तहबाट नै जनचेतना फैलाउनुपर्छ जस्तो मेरो विचारमा लाग्छ। मानिसले प्राय मेडिकल मास्क प्रयोग गरिरहेका छन्। सो मास्कमा प्रयोग भएको सामग्रीहरू हत्तपत्त नसड्ने भएकाले जथाभावी फ्याँकिँदा वातावरणलाई दीर्घकालीन असर गर्ने अध्ययनले देखाएको छ। मास्कहरू पूर्ण रूपमा नष्ट हुन वर्षौं लाग्ने भएकाले यसको उचित व्यवस्थापनमा ध्यान दिनुपर्ने जानकारहरू बताउँछन्। जथाभावी रोडहरूमा मास्कहरू फाल्नाले विभिन्न प्रकारको रोगहरू निम्ति आउँछ। त्यसमा तपाईँको अहिले कोरोना भाइरसको महामारीमा मान्छेहरूले मास्क लगाएर जथाभावी फाल्यो भने त्यसमा पनि भाइरसहरू सर्ने सम्भावना बढी हुन्छ। यति बेला मास्कको व्यवस्थापन स्थानीय तहको लागि टाउको दुखाइ बनेको छ। स्थानीय तहले मास्कको व्यवस्थापन सम्बन्धमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने सुझाव चिकित्सकहरूको छ। यदि सही तरिकाले हामीले यो मास्कलाई त्यो व्यवस्थापन गरिनौँ भने यसले चाहिँ भोलिको दिनमा ठुलो चाहिँ यसले चाहिँ क्षति पुर्याउन सक्छ। जस्तै प्रथम कुरो चाहिँ यसले चाहिँ नयाँ सङ्क्रमण पनि गराउँछ र यसले चाहिँ के वातावरणीय प्रदूषण पनि गराउँछ। यता संघीय राजधानी काठमाडौँमा पनि मास्कको व्यवस्थापनलाई लिएर चिन्ता थपिएको छ। जथाभावी फ्यालिएका मास्कले जोखिम थप बढाउने भन्दै मास्क व्यवस्थापनमा पनि उत्तिकै सजग हुनुपर्ने चिकित्सकहरू बताउँछन्। यदि संक्रमित व्यक्तिले लगाएको छ भने त्यसमा भाइरसका कणहरू हाम्रो नाकमुखबाट निस्केका हाच्छेउ या चाहिँ सिगानका कणहरूमा रहिरहेका भाइरसहरू पार्टिकल्सहरू घुमिरहेका हुन्छन् त्यो मास्कमा। र हामीले जहाँ पाए त्यहीँ खोले त्यहीँ फालिदिने होइन, बजारमा हिँड्दाखेरि त्यहीँ फालिदिने, कार्यालयमा त्यहीँ फालिदिने गऱ्यौँ भने अर्को व्यक्तिले त टिपेर त्यसलाई सफा राख्नुहुन्छ। कुनै व्यक्ति आउनुहुन्छ भने हातबाट अर्को व्यक्तिलाई सर्न सक्ने सम्भावना प्रबल रहन्छ। कोरोना भाइरस लगायत अन्य संक्रमणबाट जोगाउने मास्कको उचित व्यवस्थापनमा राज्यले नै ठोस नीति तथा कार्यक्रम ल्याउनु पर्ने देखिएको छ। हेर्दा सामान्य लागे पनि यसको व्यवस्थापनमा सबैको ध्यान जानुपर्ने देखिएको छ। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीको सहयोगमा तयार पारिएको रिपोर्ट। मास्कको प्रयोगले कोरोना भाइरसबाट मात्र सुरक्षित नभएर हजारौं किसिमका रोग गराउने कीटाणु, जीवाणु, भाइरस, ब्याक्टेरिया र धुलो धुवाँ आदिबाट पनि सुरक्षित हुन सकिन्छ। कोरोना संक्रमण भएपछि पाइने शास्ति र पीडाभन्दा मास्कको प्रयोग धेरै हदसम्म सहज छ। प्रभावकारी मास्कको प्रयोग र प्रयोग गरिसकेपछि गरिने डिस्पोजको बारेमा पनि ध्यान दिन विज्ञको सुझाव छ। मास्क प्रयोग गरिसकेपछि कतिले चाहिँ अहिले हामी बाटोहरूमा हेर्न सक्छौँ मास्कहरू यतिकै फालिरहेको हुन्छ। कसैले प्रयोग गर्दा चुडिएर बाटोमै फालिदिएर हिँड्ने। मास्क चाहिँ डिस्पोजेबल मास्कलाई डिस्पोज गर्नुपर्ने हुन्छ भन्ने एउटा सुनिएको पनि छ। कसरी यसलाई डिस्पोज गर्ने, जता पनि फाल्न मिल्ने चिज हो कि के हो, यसको बारेमा पनि बताइदिनुहोस्। हजुर, यो चाहिँ सबभन्दा राम्रो। जस्तै मास्क मैले फुकालेँ अथवा मेरो भाँच्यो चुड्यो भने मैले फुकाल्ने तरिका पनि यताउता समातेर नै। यो त सास फेरिरहेको ठाउँ छ यहाँ हाम्रो। यहाँ जे छ बाहिर, जस्तै कोरोना भाइरसै छ भने पनि यहाँ अड्किरहेको हुन्छ नि अहिले। अब यसलाई नै फेरि हामीले यहाँ छोएर यताउता मुखतिर लायौँ भने त्यहीँबाट पनि सर्न सक्छ। त्यसैले सर्लक्क आफ्नो पछाडिबाट निकाल्ने, बिस्तारै निकालेपछि अनि यसलाई डिस्पोज गर्नलाई यो तयार भयो। अब बाहिर छौँ हामी र बाहिर घरमा पुगेपछि त यसलाई डिस्पोज गर्ने यसै गरेर अनि त्यसपछि सबभन्दा राम्रो चाहिँ यसलाई काटेर डिस्पोज गरेको राम्रो। किनकि धेरै ठाउँमा मान्छेहरूले फेरि पनि ल्याएर अरूलाई बेचेको पनि पाइएको छ। यहाँ त होइन, विदेश इन्डियाहरूमा हामीले त्यो सुनेका छौँ कुराहरू। यसमा भन्दा पनि N95मा चाहिँ धेरै सुन्ने कुरा हो। त्यसरी त्यो काटेर गर्नु एकदमै जरुरी। र अर्को कुरा चाहिँ के भने अब यसले चाहिँ डेफिनेटली अब यत्रो योले पछि इन्भाइरोमेन्टल डिजास्टर पनि ल्याउने छ। तर अहिलेको अवस्थामा हामीसँग अरू उपाय भएन। सही ठाउँमा मास्कलाई एउटा छुट्टै जुन प्लास्टिक हामीले छुट्याउँछौँ नि घरमा
हरियो र रातोमा राख्ने जुन एउटा सिकेर आछौँ, कतिले प्र्याक्टिस गर्छौँ, कतिले गर्दैनौँ, तर जुन प्लास्टिकको उसमा चाहिँ राख्नु पर्यो, यसलाई छुट्टै राखेको खण्डमा बेटर। जलाउने फोहोरमा हजुर, जलाउने या यसलाई त्यही जलाएर डिस्पोज गर्ने कस्तो हुन्छ? यसको रिसाइक्लिङ कुनै प्लान्ट भइदियो भने गजब हुन्थ्यो, त्यो छैन केही पनि हाम्रो देशमा चाहिँ छैन, त्यो छैन। त्यसैले अब अहिलेको अवस्थामा चाहिँ हामीले त्यसरी डिस्पोज गर्नु नै ठिक देखिन्छ। जता पनि बाहिर फाल्न चाहिँ भयो। हजुर, बाहिर जथाभावी फ्यालिदियो भने अरूले अब कसै लाइदेलान, कुकुरले यता लाग्ला उसलाई धेरै कुरा हुनसक्छ। त्यसैले यो चिजलाई कम गराउन भनेको सबै हामी सजग हुनुपर्छ। जस्तै बाटोमा पनि केही गरी उभ्यायो भने यसलाई सर्लक्क लाएर यतापट्टि पल्टायो, यतापट्टि आफ्नो पट्टि चाहिँ भित्र पार्यो, अनि त्यसपछि खल्तीमा लाएर घरमा लगेर डिस्पोज गरिदियो भने बेटर हुन्छ। जथाभावी चाहिँ नफालिदिनुहोस् बिन्ती छ, त्यो चाहिँ साह्रै यो इन्भाइरोमेन्टको लागि साह्रै हानिकारक छ। न्युजहरू अझै बाँकी नै छन्, अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ महानगरपालिकाले केही दिन स्थगित भएको खोप कार्यक्रम पुनः सुरु गरेको छ। केही दिन अघि खोप अभाव भएको भन्दै स्थगित भएको कार्यक्रम 2 दिन सञ्चालन हुने महानगरपालिकाले जनाएको छ। भेरोसेल खोपको पहिलो मात्रा लगाउन छुटेका 60 र 61 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप लगाउन सुरु गर्न जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले परिपत्र गरे अनुसार पुनः खोप कार्यक्रम सञ्चालन गरिएको महानगरपालिकाको शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन विभागका प्रमुख हरिबहादुर कुँवरले जानकारी दिनुभयो। उहाँका अनुसार वीर अस्पताल, महाराजगञ्जमा रहेको शिक्षण अस्पताल, छाउनीमा रहेको वीरेन्द्र सैनिक अस्पताल र नयाँ बानेश्वरमा रहेको निजामती कर्मचारी अस्पतालमा गएर खोप लगाउन सकिने व्यवस्था गरिएको छ। बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद्य विरुद्ध प्रहरीमा किटानी जाहेरी दर्ता भएपछि नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ। काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्र बानियाले वैद्य विरुद्ध किटानी जाहेरी दिएकोमा प्रदेश सभामा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। यसरी प्रदेश सभामा दिएको अभिव्यक्तिलाई लिएर प्रहरीमा उजुरी नै दायर भएको यो पहिलो पटक हो। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध केही दिन अघि आपत्तिजनक अभिव्यक्ति दिएका काङ्ग्रेस सांसद वैद्यले आफ्नो भनाई गलत भएको भन्दै क्षमा मागिसकेका थिए। उनको पार्टी काङ्ग्रेसले नै उनको भनाई आपत्तिजनक भन्दै माफी माग्न निर्देशन दिएको थियो। वैद्यले पार्टीको निर्देशन लगत्तै आफ्नो अभिव्यक्तिका लागि क्षमा माग्दै संसदको रेकर्डबाट सो भनाई हटाउनका लागि आफैले माग गरेका थिए। यो सँगै वैद्यको अभिव्यक्तिको विषय सेलाइसकेको थियो। तर पुनः यो विषयलाई लिएर प्रदेशसभामा सत्तारूढ एमाले र काङ्ग्रेसबीच विवाद हुने देखिएको छ। एमाले युवा संघका अनिल काफ्लेले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा ज्यान मार्न दुरोत्साहन गरेको भन्दै जाहेरी दिएपछि सोमबार बागमती प्रदेशसभा काङ्ग्रेस संसदीय दलका नेता बानियाले प्रदेशसभामा बोलेको विषयलाई लिएर कानुनी कारबाही अगाडि बढाउन नमिल्ने भन्दै जाहेरी तत्काल फिर्ता नलिए प्रदेशसभामा डटेर प्रतिवाद गर्ने चेतावनी दिएका छन्। संविधानका जानकारहरू प्रदेशसभामा दिएको अभिव्यक्तिलाई लिएर उजुरी दर्ता गर्न नमिल्ने बताउँछन्। उहाँले त बोल्नु भयो, अब मुद्दा चलाउने कुरो त फेरि के हुन्छ, मुद्दाको आफ्नै कुरो हुन्छ होइन। उहाँलाई जे चार्ज लगाइएको छ त्यो अब जनवादी उद्योग कसरी हुन सक्छ, त्यो हुन सक्ने स्थिति हुँदैन। त्यसो भए उनीहरूले चाहिँ के हो भन्दाखेरि फेरि यो पोलिटिसियनहरूले बोलेको बेलामा वास्तवमा चाहिँ धेरै त्यस्ता कुराहरू बोल्ने गरिरहेछन्। त्यस्तो नबोल्नुपर्छ। हाम्रो देशमा पोलिटिसियनहरूले त्यस्तो धेरै बोल्ने कुरोलाई रोक्नु जरुरी छ। बागमती प्रदेशको 2078-79 को नीति तथा कार्यक्रमको छलफलका क्रममा वैद्यले प्रदेशसभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आफू नाथुराम गोडसे बन्न तयार रहेको आपत्तिजनक शब्द प्रयोग गरेका थिए। हरेक सांसदहरू जिम्मेवार हुनुपर्छ नै। संविधानले प्रदेशसभामा दिएको अभिव्यक्तिलाई लिएर कुनै संसद सदस्यलाई पक्राउ गर्ने, थुनामा राख्ने र निज उप कुनै अदालतमा कारबाही नचलाउने व्यवस्था गरेको छ। संविधानले यस्तो व्यवस्था गर्नुको कारण सांसदहरू जिम्मेवार र जवाफदेही हुन्छन् भन्ने मानिएकैले हो। तसर्थ सांसदहरूले संविधानमा आफूहरूलाई दिएको सो अधिकारबारे जिम्मेवार हुनुपर्छ नै। अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग गर्दै घृणा वा उत्तेजना फैलाउने काममा सांसदहरू लागे संसदले उनीहरूमाथि खबरदारी वा कारबाही गर्न सक्छ। तर संविधानले नदिएको अधिकार प्रयोग गर्दै प्रहरीले जाहेरी लिने, मुद्दा दर्ता गर्ने हो भने संसदभित्र अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने अवस्था आउन सक्नेतर्फ पनि सचेत हुनै पर्ने जानकारहरू बताउँछन्। न्युज 24 का लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। नेपाल भारत सीमामा पर्ने रुपेडिया नाकामा एकीकृत जाँच
चौकी निर्माणको काम सुरु भएको छ। भारत सरकारले प्रदान गरेको 2 अर्ब 35 करोड रुपैयाँ सहयोगमा नेपाल सरकारका तर्फबाट उपलब्ध हुने करिब 90 बिघामा सो चौकी निर्माण गरिन लागेको हो। एकीकृत जाँच चौकी निर्माणले भन्सार तथा अध्यागमन सुविधालाई एउटै छाता मुनि ल्याई दुई देशबीच मालवाहक सवारी साधनको आवत जावतलाई व्यवस्थित गर्नेछ। एक रिपोर्ट। दुवै देशको संयुक्त पहलमा निर्माण हुने एकीकृत जाँच चौकीमा वेयर हाउसिङ, रेफ्रिजरेटेड कार्गो सुविधा, औषधीय, बिरुवा तथा जनावर क्वारेन्टिन एरिया, सवारी चालक तथा यात्रुहरूका लागि सुविधा, सीसीटीभी र अन्य सुरक्षा उपकरणहरू, सातै दिन 24 घण्टा बिजुली ब्याकअप सुविधा, फोहोर पानी प्रशोधन लगायतका सुविधाहरू उपलब्ध हुनेछन्। आइसिबीका लागि नेपाल सरकारले भारतको रुपौटिया नाकासँग जोडिएको 87.5 बिघा जमिन अधिग्रहण गरेको छ। सरकारले मुआब्जा बापत 9 करोड 4 लाख रुपियाँ वितरण गरिसकेको छ। 87 बिघा क्षेत्रफलमा चाहिँ भारत सरकारको सहयोगमा चाहिँ यो बनिरहेको छ र यसमा 87 बिघा मध्ये 68 बिघा चाहिँ त्यसमा चाहिँ जुन सदुपयोग गर्ने ल्यान्डको हुन्छ भने बाँकी 19 बिघा जति चाहिँ लिङ्क रोडको लागि छ। यो गरी जम्मा 87 बिघा हो। एकीकृत भन्सार जाँच चौकी परिसरमा भन्सार कार्यालयका सबै अध्यागमन, ब्याङ्क, खाद्य प्रविधि, प्लान्ट क्वारेन्टाइन लगायतको कार्यालयका साथै 1000 भन्दा बढी मालवाहक ट्रक पार्किङ गर्न मिल्ने ठाउँ हुनेछ। एकीकृत चौकी भनेपछि त्यो ग्राउन्डभित्र सबै थोक हुन्छ। जस्तै एक्सरे मेसिन पनि लाग्छ त्यहाँ। यो ट्रकमा कति कुन्टल सामान छ, के छ भनेर त्यो एक्सरे चेक गर्छ। एउटा पारदर्शिता पनि देखिन्छ। त्यसपछि चाहिँ त्यहाँ ब्याङ्क हुन्छ। त्यसपछि चाहिँ त्यहाँ खाद्यको जुन चेक गर्ने त्यो अफिस हुन्छ। एकीकृत भन्सार जाँच चौकी निर्माणले व्यापार व्यवसायमा सहज हुने स्थानीय व्यवसायको अपेक्षा छ। पारी पनि गाडी त्यत्तिकै लाइनमा राख्नुपर्ने, यता पनि गाडी थुप्रै लाइनमा राख्नुपर्ने त्यस्तो परिस्थिति छ। एकीकृत जाँच चौकी बन्दाखेरि त्यहाँ चाहिँ तपाईँको ठुल्ठुलो गाडीहरू, ठुल्ठुलो गोदामहरू गर्नको लागि हामीलाई सहज बन्ने तरिका हुन्छ। उक्त परियोजना 2 वर्षभित्रै निर्माण सम्पन्न गर्ने गरी भारतको राजदीप बिल्डकन कम्पनीले ठेक्का पाएको छ। न्युज 24 का लागि बाँकेबाट टिभी जर्नलिस्ट भगतराम चौधरीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। मलेसिया र खाडी मुलुकहरूमा विभिन्न कारणबाट मृत्यु भएका 100 भन्दा बढी नेपाली श्रमिक कामदारको शव सरकारले स्वदेश ल्याउन सकेको छैन। उनीहरूको शव व्यवस्थापनमा ढिलाइ हुँदा मृतकको परिवारमा अन्योलता बढेको छ। एक रिपोर्ट। 1 महिनाको अवधिमा 100 भन्दा बढी कामदारको कोभिड भन्दा दुर्घटना लगायत अन्य कारणबाट मृत्यु भएको हो। मृतक श्रमिकको शव व्यवस्थापन ढिलाइ हुँदा मृतकका परिवार अन्योलमा छन्। गत 1 महिनादेखि नियमित अन्तर्राष्ट्रिय उडान हुन नसक्दा मृतकको शव ल्याउन कठिन भएको वैदेशिक रोजगार प्रवर्धन बोर्डको स्पष्टीकरण छ। बोर्डका अनुसार 1 महिनाको अवधिमा मलेसियामा 40 जना, साउदीमा 29 जना, कतारमा 8, कुवेतमा 3 जना र खाडीको अन्य देशहरूमा कोभिड बाहेक 100 भन्दा बढी श्रमिकको मृत्यु भएको छ। सम्बन्धित मुलुकका नेपाली दूतावास र कूटनीतिक नियोगहरू सक्रिय हुन नसक्दा शव व्यवस्थापनमा ढिलो भएको गुनासो छ। गत वर्ष वैदेशिक रोजगार बोर्डले 1166 जना मृतक श्रमिक परिवारलाई प्रति व्यक्ति 7 लाखको दरले आर्थिक सहायता प्रदान गरेको थियो। श्रमिक कल्याणकारी कोषमा हालसम्म विदेशमा रोजगारमा गएका श्रमिकहरूको 5 अर्ब 35 करोड रुपैयाँ रहेको छ। नेपाली श्रमिकको दुर्घटना, हृदयघात, प्राणघातक रोग, प्रतिकूल मौसम र आत्महत्या जस्ता कारण मृत्यु हुने गरेको छ। सरकारले गत महिना मलेसियाबाट 18 जना मृतक कामदारको शव वाइड बडीबाट ल्याएको थियो। हाल नियमित उडान नहुँदा शव व्यवस्थापनमा ढिलाइ भएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। शव ल्याउने प्रयास भइरहेको बोर्डको भनाइ छ। फैलिरहेको कोरोना भाइरसको कारणले जब घुमेर अथवा चाहिँ बिचल्ली परेर हामीलाई जो नियोगहरू मार्फत उद्धारको लागि भनेर आएको छ त्यस्ता 326 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको हामीले उद्धार गरेका छौँ। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारमा गएका नेपाली श्रमिकको शव व्यवस्थापनमा ढिलाइ हुँदा उनीहरूको परिवार र आफन्त थप अन्योलमा परेका हुन्। विदेशमा कामको सिलसिलामा श्रम स्वीकृति लिएर गएका र विदेशबाट रेमिट्यान्स पठाइरहेका श्रमिकको मृत्यु भएपछि उनीहरूको शव व्यवस्थापन र परिवारलाई क्षतिपूर्ति तत्काल दिनुपर्ने राज्यको दायित्व भएको श्रम विज्ञहरू बताउँछन्। विदेशमा त्यसरी कामदारको मृत्यु भएर शव अलपत्र पर्यो भने त्यस्तो शवलाई
उद्धार गरेर नेपाल ल्याउने दायित्व चाहिँ वैदेशिक रोजगार बोर्डको हो। कानुनले नै त्यो दायित्व तोकेको छ। श्रम मन्त्रालय, परराष्ट्र र कामदार पठाउने वैदेशिक रोजगार व्यवसायीहरूले आपसमा समन्वय नगर्दा विदेशी भूमिबाट नेपाली युवा श्रमिकको सब व्यवस्थापनमा ढिलाइ भएको हो। क्यामेरामा केशव नेरौलाको साथमा नवराज चालिसेको रिपोर्ट। अब बिजनेस न्यूज। निषेधाज्ञाले समग्र आर्थिक गतिविधि प्रभावित भएका बेला पनि शेयर बजारमा भने लगातार वृद्धि देखिएको छ। राजनीतिक अस्थिरता बढेको तथा बजारमा सकारात्मक प्रभाव पर्ने गरी कुनै आर्थिक तथा नीतिगत परिवर्तन नभए पनि बजार सूचक र कारोबार रकमले हरेक दिन नयाँ नयाँ कीर्तिमान कायम गरिरहेको छ। पछिल्लो समय निरन्तर उछाल आएको शेयर बजारले सोमबार ऐतिहासिक उचाइ हासिल गरेको छ। नेप्से परिसूचकले 3000 को मनोवैज्ञानिक बिन्दु शानदार रूपमा पार गर्दै नयाँ रेकर्ड बनाएको हो। सोमबार नेप्से परिसूचक 42.72 अङ्कले बढेर अधिकतम 3025 बिन्दुमा पुगेर रेकर्ड ब्रेक गरेको हो। यो हालसम्मकै उच्च बिन्दु हो। यसअघि गत आइतबार नेप्से परिसूचक अधिकतम 2983 बिन्दुमा पुगेको थियो। आज क वर्गका ठूला कम्पनीहरूको सेन्सिटिभ इन्डेक्स समेत अधिकतम 10.60 अङ्कले बढेर 550.01 बिन्दुमा पुगेको छ। यस दिन कुल 221 कम्पनीका 3,50,27,363 किता शेयर 1,75,411 पटक किनबेच हुँदा कुल 18,88,40,00,000 माथिको कारोबार भएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्य विरुद्ध किटानी जाहेरी दर्ता भएपछि काङ्ग्रेसले जनायो आपत्ति। सरकारको दबावमा जाहेरी दर्ता गरिएको आरोप। बुटवल पाल्पा सडक खण्डमा पर्ने सिद्धबाबा डाँडो काट्ने लुम्बिनी प्रदेश सरकारको प्रस्ताव। पहाड काटेर पर्यटकीय गन्तव्य बनाउने योजना। कनेक्टेड छ यो, त्यसले गर्दा यसलाई पर्यटकीय हिसाबले पनि यसलाई एउटा सदुपयोग गर्न सकिने। प्रयोगपछि जथाभावी फ्याँकिएको मास्कले कोरोनाको थप जोखिम बढाउँदै मास्कको दीर्घकालीन व्यवस्थापनमा ध्यान पुर्याउनु पर्ने चिकित्सकहरूको सुझाव। भावी चाहिँ नफालिदिनुहोस् बिन्ती छ, त्यो चाहिँ साह्रै यो इन्भाइरोमेन्टको लागि साह्रै हानिकारक। कारोबारको दोस्रो दिन सोमबार शेयर बजारमा नयाँ रेकर्ड कायम। नेप्से परिसूचक 42 अङ्कले बढेर अधिकतम 3000 को बिन्दुमा पुग्यो। र युरोकप फुटबलमा आज पोल्यान्ड र स्लोभाकिया बीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा स्पेनले पोल्यान्डसँग खेल्ने। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, गण्डकी प्रदेशमा सरकार बनाएपछि ओली सरकार विरुद्धको घेराबन्दीलाई विपक्षी गठबन्धनले सफल बनाउन थालेका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।